Namaste and welcome to the channel. Our question sir, a chain is lying on a rough table with a fraction 1 by n of its length hanging down from the edge of the table. It is just on the point of sliding down from the table. Then the coefficient of friction between the table and the chain is option A, B, C, D दिएको छ. सपोज गरौँ एउटा चेन छ. चेन छ, लेंथ यसको छ L लेंथ को छ. पुरै चेन L लेंथ को छ र यसलाई टेबलमा राख्दिँदा यसको केही पार्ट तल जोड्ने जान्छ अरे L बाई n पार्ट 1 बाई nth अफ L पार्ट तल जोड्ने गएको अरे क्वेसनले भनेको र यो चाहिँ ठ्याक्क झर्ने पोजिसनमा छ अरे मतलब एक्सेलरेसन 0 छ यसको एक्सेलरेसन 0 छ र अब यसैलाई हामी राम्रोसँग हेरौँ ठीक र टेबलमा चेन राखेको छ यसरी र यसको पुरै यसको लेंथको 1 बाई nth पार्ट चाहिँ तल झुन्डिएको छ मीन्स यसको वेट यदि mg थियो वेट भने अब यो तल पार्टको हामीले 1 बाई n mg मान्न पर्छ र टोटल mg को माथि गएपछि यसको माथि यो टेबलमा रहेको वेटलाई mg माइनस mg बाई n हुन्छ किनभने पुरै लेंथको mg थियो भने तलको mg बाई n किनभने l बाई n छ र माथिको mg माइनस mg बाई n र यसकै आधारमा हामीले हिसाब गरौँ र यसको दुईटाको कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ म्यू मानौँ म्यू इक्वल टु वाट र अब सोल्युसन यसमा टेन्सन तलबाट हेर्दा यसको टेन्सन यहाँ लागेको हुन्छ माथि र थोरै बढाएर टेन्सन माथितिर लागेको हुन्छ र यसको वेट mg बाई n तल लागेको हुन्छ र यसमा चाहिँ टेन्सन होरिजन्टली लागेको हुन्छ यतापट्टि र यसको टेन्सन होरिजन्टली लाग्छ र रिएक्सन फोर्स माथि r यो एउटा बिटको मात्र हैन सबै चेनको चाहिँ रिएक्सन फोर्स माथि लागेको छ र यसमा के भनेछ भने इट इज जस्ट अन द पोइन्ट अफ स्लाइडिङ डाउन त्यसकारणले रिजल्टेन्ट यो माथिको हेर्दाखेरि सुरुमा केस 1 हेरौँ माथिको मात्रै हेर्दाखेरि रिजल्टेन्ट फोर्स भनेको T माइनस फ्रिक्सनल फोर्स हुन्छ फ्रिक्सनल फोर्स पछाडि रहेको छ भने एक्सेलरेसन 0 छ त्यसकारणले T इक्वल टु फ्रिक्सनल फोर्स र हामीलाई थाहा छ फ्रिक्सनल फोर्स भनेको म्यू r हो र यहाँ r भनेको mg हुन पर्थ्यो तर यसमा रिजल्टेन्ट mg कति छ mg माइनस mg बाई n सो T इक्वल टु म्यू mg माइनस mg बाई n र अब तल हेर्दाखेरि सेकेन्ड केसमा हेरौँ तल सेकेन्ड केसमा हेर्दाखेरि रिजल्टेन्ट फोर्स चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ mg बाई n माइनस t हुन्थ्यो भने किनभने फोर्स तलै लागेको छ तल आउन लागेको छ त्यसले तलको डिरेक्सनमा हुन्छ र माथिको t माइनस गरेर अपोजिट डिरेक्सनमा छ तलकोलाई पोजिटिभ डिरेक्सन लियो हामीले र एक्सेलरेसन 0 छ यसमा पनि भनेपछि t इक्वल टु mg बाई n हुन्छ यो इक्वेसन 2 यो इक्वेसन 1 र आइहाल्यो अब दुईटा t को बराबर इक्वेटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 mg बाई n इक्वल टु म्यू mg माइनस mg बाई n गर्दा mg बाई n र mg कमन आ म्यू mg 1 माइनस 1 बाई n मास क्यान्सल g क्यान्सल अनि 1 बाई n इक्वल टु 1 माइनस 1 बाई n और 1 by n plus 1 by n equal to 1 अनि म्यू यही छ सरी म्यू यही छ 1 by म पछाडि यतापट्टि गर्छु यसलाई सिधै यहाँ गर्दाखेरि 1 by n equal to 1 minus 1 by n म्यू अब यसलाई सरलको उता लाग्दा 1 by n इक्वल टु n गयो n माइनस 1 by n म्यू
n cancelled, mu therefore equal to 1 by n minus 1. The option B is correct answer. सुरुमा यताबाट गयो, सेकेन्ड केस यहाँ आयो, यताबाट म्युको भ्यालु n minus 1 यता गएर डिभाइड भयो, 1 by n minus 1 is the final answer. Thank you. It is the solution. Now subscribe.